नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सागर डाँगीको तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा साहित्यकार शङ्कर लामिछानेद्वारा रचित गुधुली संसार निबन्धलाई लिएर उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको निबन्धबाट। खासमा जे लेख्नमा बसेको छु त्यसको उपयुक्त शीर्षक यो भएन, तर उपाय छैन। अब यी दुई शब्द टाउकामा ढ्याम्म बास बस्न आइपुगे, यिनको सत्कार नगरी यी टन्य हुनेन पनि। त जसका नजरमा यी पङ्क्ति बसिरहेका होलान् अहिले यो क्षण, ऊ विचार गर्दो हो सन्ध्याकालीन अवस्थाको एक घटना वा दृश्यको वर्णन गर्नेछ शङ्कर। सायद यो लेख्दा पनि रचनाकाल गुधुलेकै काल होला। शाब्दिक अर्थमा यो बिल्कुलै गलत धारणा हो, कारण म बिहान लेखिरहेछु र सन्ध्या आउन अझै 10 घन्टा बाँकी छ। तर पनि लाक्षणिक अर्थमा हो भने माथि सोचेको कुरा अक्षे रसत्य छ। पराजयहरू अनेक प्रकारका हुन्छन्, तीमध्ये सबभन्दा विभत्स हुँदो रहेछ नैराश्यको। यता केही समयदेखि म त्यसैमा नजरबन्द छु, लेख्नु सिवाय केही उपाय रहन गएको छैन र लेख्न सकेको छैन केही, र मानिसदेखि म तर्सी छु र मानिस बाहेक मेरा लागि विषयवस्तु छैन पनि अभिव्यक्तिका लागि। 10-12 दिनमा यसो एकपटक बाहिर निस्कन्छु, परिचित अनुहारको तृष्णा मेट्न र बढी तिर्खाएर घर फर्कन्छु। प्रायशसो प्रत्येकको एउटै कुशल क्षेम हुन्छ म प्रति। कसो आजकल त लेख देखिन्न नि मानव शङ्कर लामिछाने। लेख लेख्ने एउटा मसिन हो, मसिन मात्र मानव छापाखाना हो, जहाँ अक्षर कम्पोज गर्यो, सेट गर्यो, छापिदियो। प्रश्नकर्ता बेग्लै भए पनि प्रश्न उही भएर होला। अघिल्लो पटकको प्रश्न र पछिल्लो पटकको प्रश्नका दुई छेन एकै छेन भइदिए जस्तो लाग्छ मलाई। अनि 10-12 दिनको अवधिको मेरो जीवन बिलाउँछ लाग्छ। म त्यस अवधिबीच बाँचेकै थिएन। एक नासेपनको उराट, दोस्रो घटनाहीन काला ओधी, अनि त्यस दिन आइतबार होस् वा बुधबार, मेरा लागि क्यालेन्डर एक बुट्टेदार तस्विर मात्र बनिदिन्छ। प्रत्येक दिवसको आरम्भ एकै प्रकारले तथा प्रत्येक सन्ध्याको अवसान एकै प्रकारले हुनु जस्तो यो जीवनभन्दा हे केही छैन। तर त्यो घृणा स्वयंबाट जन्मेको स्वयंप्रति मुखरित भएकाले त्यसैले सारा आस्था र सारा विश्वास र सारा आशालाई घाइते तुल्याइदिएको हुन्छ। दिवसकाल क्षणप्रति केही मोह रहँदैन, मृत्युसँग प्रत्येक दिन सापट मागेको दिन जस्तो। मानव बाँचिदिएको दिन एक ऋणको दिन हो, जसमा महाकालको चक्रवर्ती ब्याज पलपल बढिरहेछ, पलपल सापटीको अङ्क थपिँदो छ। यो अवस्था गुधुली संसार हो। भीमदर्शन रोकाको एक कविताका दुई पङ्क्ति सम्झिरहेछु म अहिले। एक्लै एक्लै उदास उदास छु म, घाम डुबी तारा नउदाएको आकाश हुँ म। २०१३ साल वैशाखमा छापेको त्यस कवितालाई त्यस बेला रोमान्टिसिजमको चस्माबाट हेर्दा अर्कै मिठो सुन्दर प्रेमको क्षणिक बिछोटको न्यानो दर्दमा मुछिएको पाएको थिएँ। आज 13.5 वर्षपछि कविताका अंश भूत बनेर आएका छन् मेरो समक्ष। मसँग यथार्थिक अर्थको जानकारी माग्न, आफ्नै ठानेको जीवन, आफूले ठिक भनी भोगेका गरेका कार्यहरू कालको सङ्घारबाट भग्नाशेष बनी छरिएको देख्दा साह्रो चित्त दुख्दो रहेछ। चित्त दुख्ने तिनको वास्तविक आन्तरिक तत्त्व बुझेर पनि हो यही कुरा भन्न बसेको म। खासमा म जोक्कर हुनुपर्ने मान्छे, सितम्बर महिनाको कादम्बिनीमा एउटा ठट्टा छापेको छ, त्यो म यहाँ अनुवाद गर्छु। सर्कस म्यानेजरलाई बाम पुट्केले उजुर गर्यो रे। भीम पहलवानले जहिले पनि चिठी लेख्दा अनेक गल्ती गर्छ र त्यसलाई सच्याउन मलाई इरेजर ठानी कागजमा दलिदिन्छ। एकछिन म पनि हाँसे यस ठट्टा उप, तर त्यसको शाब्दिक अर्थभन्दा बाहिर पुग्दा मलाई साह्रै पीडा भयो। सर्कसलाई, संसार र स्वयंलाई बामपुटके ठानेर भीम पहलवान इतिहास मानिदिए, त्यसको अर्थ हुन्छ इतिहासले गल्ती सच्याउन जहिले पनि व्यक्तिलाई र खास गरी उसको पर्सनालिटीलाई रगटेको हुन्छ र यो ठट्टा होइन।
भन्छन् शङ्कर बिग्रियो, उसलाई रक्सीले बिगार्यो, साह्रै खान्छ। कति सत्य, तर गर्ने के, नसा मेरो नसामा छ। म आँखा खोल्दा जति मातिएको, जति होस हराएको हुन्छु, त्यति फ्ल्याट हुँदा हुन्न। होस हराएको बेला मलाई इरेजर बनेकोमा चित्त दुख्दैन, होस भएको बेला म इरेजर हुन चाहन्न। देवकोटाले एकपटक यस्तै परिस्थितिमा लेखे थिए, ईश्वर मलाई भेडा बनाऊ। आज उनी बाँचेका भए म भन्ने थिएँ, गुरु तपाईँको भावनामा मेरो तादम्य छ, म सबै बुझ्छु, तर भेडा नभन्नुहोस्। कारण भेडा मानिसले तह लगाइसकेको जन्तु हो, उसमा आत्मगलानी उम्रिसक्यो, ईश्वरसँग वरदान माग्ने नै हो भने आत्मगलानी अनुभव नहुने अवस्थाको जन्तुको रूप किन नमाग्ने? बरु जङ्गल नै पसौँ, त्यहाँ कमसे कम आवरण त छैन, कसैले रौँ मात्र काटेर गलैँचाको इन्डस्ट्री त बनाउँदैन। त्यहाँ बाँचिन्छ, मारिन्छ, खाइन्छ र मरिन्छ, अर्काको खुराक बनिन्छ, डाइनिङ टेबलको पकुवा मासुको आत्मा भए, प्रत्येक पटकको काँटाको मार र वरिपरिका अनुहारको व्यक्तित्व र मनमनै तिनलाई गरेको अभिशापको प्रक्रिया त भोग्नु पर्दैन। उसले भन्ने थियो, मूर्ख मानिस, तँलाई किन वैज्ञानिकरण गर्नु पर्यो? मानिस त आमाकै दुध चुसेर हुर्कने र ममताको गौरवको ढोङ गर्ने प्राणी हो, जे छ त्यो गोबरमा छ, त्यही प्राण जन्मन्छ, यो प्रकृतिको नियम हो। फोहोरमा जन्म खाओ, हुर्क फोहोर भएर झर र अरूलाई हुर्कन देऊ। यो अन्तिम पङ्क्ति खासमा जोकरको जीवन हो, इरेजर बनिदिनु, खासमा म जोकर हुनुपर्ने, तर ईश्वरले एक ठुलो गल्ती गरे, म उपर महत्त्वाकाङ्क्षा पनि घुसारिदिए टाउकामा, त्यसै कारण न म जोकर बन्न सकेँ, न भीम पहलवान। जे जति लेखेँ लाग्दछ मैले स्वयं त के इतिहासले पनि मेट्न सक्ने छैन त्यसलाई, र अर्कातिर लाग्दछ इतिहासले मलाई जिउँदै मेटिरहेछ। यस दुई परिस्थितिमा मेरो के बिहान र के बेलुकी, यो जन्मै झिसमिसे हो, यो जम्मै गोधुली संसार हो, र मानिसको वैज्ञानिकरणको प्रारम्भ प्रकृतिको सन्तुलन बिगार्नमै छ। त्यहीँबाट सभ्यता आरम्भ भयो र सभ्यताको समाप्ति पनि त्यहीँ छ। आगोको आविष्कार गर्दा उसले रात्रिको सन्तुलन बिगार्यो, सङ्गीतको आविष्कार गरेर उसले रुदनको सन्तुलन बिगार्यो। स्वच्छ मनले घुवा घुवा रुन सक्नु पनि हामीले बिर्सिसक्यौँ, र सायद यही कारण हो अमरका स्वयंका रचनामा जहाँ गीत सङ्गीत र स्वरको गुधुली संसार छ, त्यहाँ मलाई लाग्छ म रुन सफल भएको छु। कमसेकम जङ्गलको एकान्तमा ठुलो रुखमुनि एक्लै एक्लै उदास उदास छु म, आगो बाल्न नसकेको अवस्थाको वन मानसु हुँ म, र घाम डुबी तारा नउदाएको आकाश हुँ म। गुरु, मलाई वनमान्छे हुन मन लागेको कारण छ। कारण के भने, त्यहाँ वनमा गरिएका कार्यहरू आत्मरक्षाका लागि गरिन्छन्, त्यसो गर्दा आफ्नो कार्यको औचित्यको व्याख्या गरिरहन पर्दैन। त्यहाँको हिंसाको मुख्य कारण हो त्रास। लुत्रे कुकुरले तर्सेर कोही कोही गर्यो भने उसको तरास ठिक हो भनी मानिसले उसलाई लात दिनु, वा मानिस नै स्वयं कुकुरसँग डराएको छ भने कुकुरले त्यो तरासको उपयोग गरी उसलाई टोक्नु। जनावरहरूमा तरास सुक्न सक्ने क्षमता हुन्छ, हामीमा डर उम्रि आउँदा रगतको सञ्चारमा जुन आइडिना लिनको मात्रा विकसित हुन्छ त्यो सुक्न सक्छन् जनावरहरू। त्यस गन्धकै आधारमा उनीहरू हामी उपर आक्रमण गर्दछन्, कारण ती जान्छन् त्रास नै क्रोधको जननी हो, र क्रोध उम्रिनु अघि नै आक्रमण गर्नुपर्दछ। हामीले सभ्यताको सुगन्धमा त्यो मूलभूत कुरा बिर्स्यौँ। सङ्गीतको यही गुधुली संसारमा म वन मान्छे बनेको बेला लाग्दछ मलाई, गीतका प्रत्येक शब्दको पर्सनल गन्ध मेरो नाकमा पसिरहेछ, सङ्गीतको प्रत्येक लयको स्वाद मेरो जिब्रोमा रचाइरहेछ, स्वरका प्रत्येक अभिव्यक्ति मेरो परिणामै जन्मिरहेछ, अनि मेरा ज्ञान र चेतना र सभ्यतालाई म खौरिदिन्छु, अनावश्यक ठानी हेर्न थाल्छु। अमरका औँला कसरी हार्मोनियममा चिप्रेटी खेल्दैछन्, औँलाहरूको पनि आफ्नो व्यक्तिगत जीवन हुनु अनौठा होइन। प्रत्येक औँलाको मुटु छ, मस्तिष्क छ, प्रत्येकमा एउटा आकाङ्क्षा छ, छुने, सुमसुम्याउने, समात्ने, घोच्ने, पड्किने, तथा यति गरिसकेर अचेत मनमा तिनको अनुभूति सङ्ग्रहित गरिराख्ने, अनि पोत हातले स्वतः अनायास नै कुनै नारी, कुकुर, घोडा, बन्दुक, जवाही रात छुँदा तिनको स्वादको जानकारी भिन्न भिन्न रूपले पाउँछ। छुनु अघि नै औँलाले आफ्नो सञ्चालनको व्यवस्था रोजिसकेको हुन्छ, अनुभवले बताइसकेको हुन्छ कहाँनिर छुनुपर्छ, नारीको स्तन वा तिग्रा, अथवा घोडाको गर्दन, नत्र किन बिरालोको चिउँडो मुसार्ने, केटाको कपाल सुमसुम्याउने।
हार्मोनियम का रीड में उसका औंला छोइन अघि एकछिन स्वयं थिरकित हुन्छन् हावामा अनि मात्र सुन्छन् चाहिने मात्रामा त्यो एक निमेषको जुन क्षण हो जुन कम्पन हो मानव त्यसले स्वरको कौमार्य जाँचेको हो अनि मात्र स्खलनको आत्मसन्तुष्टि आउँछ त्यहाँ लाग्दछ मेरो जन्म जीवन र मृत्यु त्यहीँ सन्निहित छ त्यस एक क्षणको पनि क्षणमा यसरी लाग्दछ अमरले मेरो शब्द चोर्यो कहिलेकाहीँ लाग्दछ अमरले मेरो जीवन नै पो चोर्यो तर त्यस चोरिनुमा जुन सुख छ जुन सपना छ त्यो आत्महत्याभन्दा पनि बढी धित मर्दो छ प्रत्येक पटक यसरी म चोरिँदा म लुटिँदा म भाँचिँदा मलाई लाग्दछ म ऐराहन झैँ बढी सशक्त बनेको छु लाग्दछ म त यस्तो एउटा यौनी हुँ जसमा इतिहासले वीर्यपात गर्न पनि पैसा तिरिरहेछ वेश्यामा यदि यो सचेत भावनाको कल्पना गर्न सकिन्छ भने मलाई पार्वती लामिछाने ठाने हुन्छ र यही महानताको भरमा म बाँचिरहेछु कारण बिहानैदेखि मेरो नसामा शङ्करको नसा छ शङ्कर जो गरलपान गरेर पनि कण्ठ नील छ शङ्कर जो बुढा नील कण्ठ चाहिँ लम्पसार गरी बसेको छ शङ्कर जो बिग्रेको छ जो सर्वसंहारी छ तर सर्वसंहारी म छैन कारण संहार मैले स्वयंको पनि गर्न समर्थ भएको छैन म त जोकर हुनुपर्ने मान्छे यही हुनुपर्ने र भएन का बीचको गोधुली संसारमा म अहिले छु र म जान्दिनँ म लेखक हुँ वा इन्टरप्रेटर श्रोतागण आजको श्रृङ्खलामा साहित्यकार शङ्कर लामिछानेद्वारा रचित निबन्ध गोधुली संसारलाई वाचन गरेर सुनाए आजको श्रृङ्खलामा वाचन गरेर सुनाएको निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ हस् त आजको श्रृङ्खलामा यथिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु नमस्कार शुभ पल शुभ क्षण